शिक्षा मन्त्री सुमना श्रष्टको एउटा साहसिक निर्णयमा सबैले ताली बजाउनु पर्ने हो, तर केहीले आलोचना गरिरहेका छन्। सरकारी तलब खाने तर पार्टीको झण्डा बोकेर जिन्दाबाद र मुर्दाबाद गर्ने शिक्षकहरूलाई कारबाही गर्छु भन्दा मन्त्रीको आलोचना भएको छ। अरू त अरू सत्ता गठबन्धनमै रहेका नेताहरूले समेत नाक खुम्च्याएका छन्। आफूसँगै सरकारमा रहेकी मन्त्री श्रेष्ठतिर ठूला आँखा पल्टाएर घुर्न थालेका छन्। गत मङ्गलबार मन्त्री श्रेष्ठले राजनैतिक दलमा आबद्ध शिक्षकहरूलाई पदबाटै बर्खास्त गर्नेसम्मको कारवाही गर्ने गरी नीतिगत निर्णय गरेपछि राजनैतिक दलमा आबद्ध शिक्षकहरूको रिसको पारो चुलिएको छ भने त्यस्ता शिक्षकहरूलाई संरक्षण गर्ने नेताहरूको मन भत्भती पोल्न थालेको छ। शिक्षकलाई पार्टीको झण्डा बोकाएर राजनीतिको रोटी सेक्न पल्केका नेताहरूले मन्त्री सुमना श्रेष्ठको यो निर्णयमा समर्थन नजनाउनु नौलो होइन। सुनिँदैछ मन्त्री सुमनाको यो निर्णयको विरोधमा पार्टीको झण्डा बोकेका शिक्षकहरूले मन्त्रीलाई ज्ञापन पत्र बुझाउँदैछन् रे। सरकारी तलब पनि खान पाउनुपर्छ र दलको सदस्यता लिएर जिन्दाबाद र मुर्दाबादको नारा घन्काउन पाउनुपर्छ भन्दैछन् रे। त्यसो गर्न नदिनु भनेको संविधान प्रतिकूलको काम हुन्छ रे। आफूहरूको नैसर्गिक अधिकार खोसेको ठहरिन्छ रे। पार्टीको झोला बोक्न पाउनुपर्छ भन्ने झोले गुरुहरूका तर्क पनि के हुन्? के यहाँ सबै गुरुहरूले यस्तै तर्क गरेका छन् भन्ने होइन, कति यस्ता गुरुहरू पनि छन् जसलाई विद्यार्थी र विद्यालयभन्दा अरू केहीको मतलब छैन। तर विडम्बना, देशमा यस्ता गुरुहरू देखिँदैछन् जसले पार्टीको झोले बन्नुलाई नैसर्गिक अधिकार भनेर व्याख्या गर्छन्। म शिक्षक हुँ तर मैले पार्टीको झोला बोक्न पाउनुपर्छ भनेर यसका पक्षमा आफूलाई उभ्याउँछन्। तलब सरकारी खाने तर काम चाहिँ पार्टीको गर्ने छुट मलाई हुनुपर्छ भन्छन्। पार्टीको झोला बोक्न मरिहत्ते गर्ने गुरुहरू सायद तपाईँहरूको यो डिपी देखेर लाज पनि लजाइरहेको होला। तपाईँहरू स्कुल वा कलेजमा गुरु बनेर बस्नुहोस् भनेर भन्दै गर्दा तपाईँहरू दलबाटै दलिन, उनीहरूकै वरिपरि रहन र दलको नेता या कार्यकर्ता बन्न किन रुचाइरहनु भएको छ? एकपटक तपाईँले नैसर्गिक अधिकार भनेको संविधान र कानुनका पाना पल्टाउनुहोस् त। त्यहाँ तपाईँलाई सरकारी तलब खाँदै राजनैतिक दलको भजन कीर्तन वा विरोधमा सहभागी हुन पाइन्छ भनेर कहाँ लेखेको छ? यदि त्यस्तो लेखेको छ भने पनि अब त्यो मेटाउनुपर्छ र तपाईँहरू जस्ता सम्मानित गुरुहरूले भन्न सक्नुपर्छ, हामी कुनै पनि दलमा गोरु झैँ दलिँदैनौँ, हामी स्वतन्त्र र सम्मानित रूपमा शिक्षण पेसामा लाग्न चाहन्छौँ। सरकारी तलब खाएपछि हामी दायाँ बायाँ गर्दैनौँ। हामीलाई राजनीति गर्न मन लाग्यो भने बरु शिक्षक पदबाट राजीनामा दिन्छौँ र राजनीतिमा आउँछौँ। तर विद्यार्थीहरूलाई नैतिकताको पाठ पढाउने हामी शिक्षकहरू शिक्षक पदमै रहेर दलको राजनीति चाहिँ गर्दैनौँ। शिक्षकहरूबाट यस्तै प्रतिबद्धता आउने हो भने कति राम्रो हुन्थ्यो होला। प्रत्येक शिक्षकले दलको झण्डा फालेर मन मस्तिष्कमा स्कुल कलेज र विद्यार्थीलाई राखे कस्तो हुन्थ्यो होला? केही दिन अघि एउटा समाचार बाहिरिएको थियो, सिङ्गो गाउँपालिकामा एकजना पनि आठ कक्षाको परीक्षामा पास भएनन् भन्ने समाचार। त्योभन्दा अघि विभिन्न विद्यालयको नतिजा नील भन्ने समाचार धेरै पटक पढिएको थियो। सरकारी कलेजहरूको नतिजाका विषयमा कस्ता कस्ता समाचार आए सायद त्यो कुरा भनिरहनु पर्दैन। कक्षा कोठामा चक र डस्टर लिएर जानुपर्ने शिक्षकहरू दलका कार्यक्रममा भाषण गर्न हिँडेपछि योभन्दा फरक रिजल्ट कसरी आओस्? कक्षा कोठामा पढाएर बस्नुपर्ने शिक्षकहरू जब पार्टी कार्यालयमा भेटिन्छन्, पार्टीका बैठक र सभाहरूमा देखिन्छन्, त्यसपछि आउने रिजल्ट यस्तै हो। त्यसैले देशको शिक्षा सुधार गर्ने हो भने, लाखौँ विद्यार्थीहरूको भविष्य नबिगार्ने हो भने शिक्षा मन्त्रीले अहिले गरेको निर्णयको कार्यान्वयन आवश्यक छ।
गायक प्रकाश दूतराजले स्टेजमा गीत गाउँदा गाउँदै युवतीहरूले किस गरेर भागेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल छ। युवतीहरूले किस गरेर भागेको त्यो भिडियो भाइरल भइरहँदा केहीले फरक तवरले एउटा प्रश्न उठाएका छन्। युवतीहरूले स्टेजमा गाइरहेका प्रकाश दूतराजलाई किस गरे तर त्यही ठाउँमा मानौ कुनै महिला गायिका गीत गाइरहेकी थिइन् र उनलाई त्यसै गरी स्टेजमा उक्लेर पुरुषहरूले किस गर्थे भने माहौल के हुन्थ्यो होला? किस गर्ने ती पुरुषहरूले कस्ता मुद्दा झेल्नु पर्थ्यो होला? बलात्कार प्रयास, महिला हिंसा, खुल्लम खुल्ला यौन दुर्व्यवहार या अरू कस्तो मुद्दा? गायक प्रकाश दूतराजलाई किस गरेको त्यो भिडियो भाइरल भइरहँदा केहीले सामाजिक सञ्जालमा प्रश्न गरेका छन्। स्टेजमा गाउने प्रकाश दूतराज नभएर कुनै महिला गायिका थिइन् र उनलाई स्टेजमा उक्लिएर त्यसै गरी केटा समर्थकहरूले किस गरेको भए यति बेला ती केटाहरूको हालत के हुन्थ्यो होला? सम्भवत हातमा हत्कडी लगाएको अवस्थामा यति बेला ती केटाहरू प्रहरी खोरमा हुन्थे, अदालतमा मुद्दा परिसकेको हुन्थ्यो, उनीहरूको दैनिकी प्रहरी भ्यानमा हत्कडी सहित अदालतमा ओहोर दोहोर गर्दै बितिरहेको हुन्थ्यो। महिला र पुरुष बीचको विभेदको कुरा गरिरहँदा समाजमा महिलामाथि मात्रै यौन हिंसा भइरहेको छ भन्ने होइन, यौन हिंसामा पुरुषहरू पनि परेका छन्। प्रकाश दूतराजलाई स्टेजमै पुगेर युवतीहरूले गरेको त्यो किसलाई माया पनि भन्न सकिएला अनि पुरुषमाथि गरिएको यौन हिंसा पनि भन्न सकिएला। पुरुष यौन हिंसाका बारेमा समाजमा खासै चर्चा हुँदैन, तर महिलाका हकमा यौन हिंसाका कानून यति कडा छन् कि अरू त अरू आफ्नै श्रीमतीमाथि बलात्कार गरेको आरोपमा पछिल्लो समयमा कैयन पुरुषहरू प्रहरी खोरमा पुगेका छन् र मुद्दा खेपिरहेका छन्। गायक प्रकाश दूतराजले गीत गाउँदै गर्दा स्टेजमा किस गर्न पुगेका ती युवतीहरूको नियत खराब होइन होला? दूतराजको गायकीबाट अति प्रभावित भएर उनीहरूले आफूहरूलाई थाम्न सकेनन् होला, तर गायकीबाट प्रभावित भएर थाम्न नसक्नु र किसकै तहमा उत्राउनु भनेको फरक कुरा हो। हुन त प्रकाश दूतराजले किस प्रकरणलाई आफूले नराम्रो रूपमा नलिएको बताएका छन्। युवतीहरू उनको गीतबाट प्रभावित भए जस्तै दूतराज पनि युवतीहरूको किसबाट प्रभावित भए होलान्। त्यसैले यो विषयमा नकारात्मक कुरा गरेर आफ्ना फ्यान फलोवर्स घटाउन उनले उचित ठानेनन् होला, तर युवतीहरूको किस उनलाई अनुचित नलागे पनि यो गम्भीर सवाल भने हो। विश्वका विभिन्न देशमा हक किस लगायतलाई सामान्य रूपमा लिइन्छ, त्यसैले यहाँ पनि आफूलाई मन परेको गायकलाई किस गर्नु कुन चाहिँ ठुलो कुरा हो र भन्ने तर्क गर्न सकिएला, तर यहाँको समाज र संस्कार फरक छ। जसले खुलमखुल्ला गरिने विपरीत लिङ्गीहरू बीचको किसलाई सामान्य रूपमा लिन सक्दैन। महिलाका सन्दर्भमा त्यही किस यौन हिंसा भइदिने र पुरुषका सन्दर्भमा माया भइदिने परस्पर विरोधी तर्कका कारण पनि विभिन्न प्रश्न उठ्नु अस्वाभाविक होइन।